अब तिम्रो मलाई जुन छ नि च्याट गर्ने है अफ गरेको हो सर त्यो उता अरूलाई चाहिँ डिस्टर्ब हुन्छ त्यस कारणले च्याट गर्ने सिस्टम बनाऊ किनकि अरूलाई डिस्टर्ब हुनु भएन च्याट गर त हेरेछ च्याट हेरौँ त एपी शर्मा मेसेज गर धमधम आयो नि त मेसेज कसैको दीपकको आयो ठिक छ ल आइरहेछ जीरो अर्डर काइनेटिक्सबाट स्टार्ट गर्ने है यसको हामी इनिशियल कन्सन्ट्रेसन लियौँ कि इनिशियल एकैछिन है इनिशियल इनिशियल कन्सन्ट्रेसन टी इक्वल टू 0 समयमा यो कति हुने भयो भन्नु त यो हाम्रो ए नट हुने भयो यो कति 0 मोल पर
ठिक छ, बनेको छैन। प्रोडक्टलाई मैले बी मानिदिएछु है। अब हेरौँ कन्सन्ट्रेसन आफ्टर टाइम टी, that is t equal to t समयमा a अब तिमीहरू ए मानेछौ र जुन छ नि यहाँ a माइनस एक्स लेखेको होला, तर मैले ए नट किन माने, चिन्न सजिलो हुन्छ कि यो 0 देखेपछि मान्छे 0 बुझ्छ र a माइनस ए नट माइनस एक्स भनेको एटी हो। यतिको पार्टले हामी एटी भन्न सक्छौँ कि आफ्टर टाइम टी पछिको कन्सन्ट्रेसन। अब हेर, यदि यो 0 अर्डर रिएक्सन हो भने रेट डाइरेक्टली प्रोपोर्सनल टू ए को पावरमा 0 हुन्छ और हामी यहाँ के लेख्न सक्छौँ, रेट इक्वल टू के ए को पावरमा हामी 0 लेख्न सक्छौँ इक्वल टू रेट र रेट कन्स्टेन्टको भ्यालु सेम हुन्छ भन त। कुन अर्डर रिएक्सनमा रेट र रेट कन्स्टेन्टको भ्यालु सेम है, 0 अर्डर रिएक्सन। कुन अर्डर रिएक्सनमा रेट र रेट कन्स्टेन्टको भ्यालु सेम हुन्छ, कुन अर्डर रिएक्सनमा रेट र रेट कन्स्टेन्टको भ्यालु के हुन्छ, सेम हुन्छ। क्लियर छ डियर स्टुडेन्ट? ल नजिक राखेर बोल्नु होला, सुनिरहेछ नि तिमीहरू क्लियरली? सुनेछ मजाले? एकैछिन कि म पनि चेक गरौँ। ल ठिक छ, म आफ्नो मोबाइलमा चेक गर्छु है। 0 अर्डर रिएक्सनमा रेट र रेट कन्स्टेन्टको भ्यालु के हुन्छ, सेम हुन्छ। मैले भने कुन अर्डर रिएक्सनमा रेट र रेट कन्स्टेन्टको भ्यालु सेम, 0 अर्डर रिएक्सनमा रेट र रेट कन्स्टेन्टको भ्यालु सेम। कुन अर्डर रिएक्सनमा रेट अफ रिएक्सन कन्सन्ट्रेसन या टाइममा डिपेन्ड गर्दैन, कुन अर्डर रिएक्सनमा रेट अफ रिएक्सन कन्सन्ट्रेसन या टाइममा डिपेन्ड गर्दैन, 0 अर्डर रिएक्सनमा कन्सन्ट्रेसन। एकैछिन म चेक गरिहालौँ, यसलाई क्रस चेक गरौँ। ठिक छ, क्लियर छ? सुन्दैछौ? सुनिएछ? ल स्टार्ट गरौँ। सरको इनर्जी किन लो छ? यहाँ त छ, म त सुन्दैछु मजाले केटा। अगाडि बढौँ त। 0 अर्डर रिएक्सनमा रेट अफ रेट कन्स्टेन्टसँग इक्वल हुन्छ या रेट अफ रिएक्सन कन्सन्ट्रेसन या टाइममा डिपेन्ड गर्दैन। तो म यहाँ रेट अफ रिएक्सन र कन्सन्ट्रेसन और टाइम को ग्राफ ताने, कन्सन्ट्रेसन या टाइम के लिए रेट अफ रिएक्सन र कन्सन्ट्रेसन या टाइम को ग्राफ तान्छु भने यस्तो खाले ग्राफ हुन्छ कि रेट अफ रिएक्सनलाई रेट कन्स्टेन्टसँग मात्र मतलब हुन्छ, कन्सन्ट्रेसन या टाइमसँग कुनै लेनदेन हुँदैन। ठीक छ, अब यसको इन्टिग्रेटेड रेट इक्वेसन निकाल्नुको कुनै अर्थ छैन, डाइरेक्टै म लेखिदिए k = x/t, यसलाई भन्छौ इन्टिग्रेटेड रेट इक्वेसन।
कुन ऑर्डर को हो, जीरो ऑर्डर को। यति याद रखा, मुझे निकाले न है इंटीग्रेटेड रेट इक्वेशन। हाम्रो कुन इक्वेशन हो भन्नु बराबर इंटीग्रेटेड रेट इक्वेशन। क्लियर छ डियर स्टुडेन्ट? म सबै सुनिरहेछु है, त्यसैले गडबड भयो भने म आफै भन्छु। k इक्वल टू एक्स बाई टी, k इक्वल टू कति एक्स बाई टी। म एयरफोन लगाएर कानमा कस्तो आवाज आइरहेछ भने सुनिरहेछु है, त्यसैले तिमीहरू अब यसमा नो क्वेसन गर। k इक्वल टू एक्स बाई टी यो सम्झिराख्ने, याद राख्ने, मैले निकालेन। क्लियर छ डियर स्टुडेन्ट? वाई टाइप गर फास्ट, वाई टाइप गरौँ। वेरी गुड, नेक्स्ट पार्टमा मुभ गरौँ। अब छ लाइफ टाइम रिएक्सन सक्नेछौँ, द्याट इज यसलाई हामी भन्छौँ टाइम फर कम्प्लिसन, मिनिङ वर्ड टी कम्प्लिसन, टाइम फर कम्प्लिसन, या तिमी के भन्न सक्छौ टी कम्प्लिसन। हामीलाई टाइम फर कम्प्लिसन निकाल्नु कसरी निकाल्न सक्छौँ? रिएक्सन को त्यो समय जतिखेर सबै रिएक्टेन्ट प्रोडक्टमा जान्छ, त्यो समय जतिखेर all reactants are converted into product, सबै रिएक्टेन्ट प्रोडक्टमा गएको बेलाको रेटलाई हामी के भन्छौँ? रेट कन्सन्ट्रेसन है। सबै रिएक्टेन्ट को कन्सन्ट्रेसन प्रोडक्टमा कन्भर्ट भइहाल्छ, मतलब सबै रिएक्टेन्ट प्रोडक्टमा गयो भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई के भन्ने? लाइफ टाइम रिएक्सन सक्नेछौँ। म यहाँ के गर्छु हेर, ठीक छ? when हामी यहाँ के लेख्छौँ? when t इक्वल टू TLT, टाइम पहले लाइफ टाइम सँग इक्वल हुन्छ, देन x इक्वल टू के हुन्छ a नट। ठीक छ? इंटीग्रेटेड रेट इक्वेसन कन्सन्ट्रेसन र टाइममा डिपेन्ड गर्छ, हुन्छ नि? ठीक छ? रिएक्टेन्टको कन्सन्ट्रेसन टाइमको साथमा लिनियरली घट्छ नि, ठीक छ? रेट डिपेन्ड गर्दैन। जब टाइम पहले लाइफ टाइम सँग इक्वल हुन्छ त्यतिखेर सबै रिएक्टेन्ट प्रोडक्टमा जान्छ। हामी लेखौँ k इक्वल टू एक्स बाई टीमा राख, x को ठाउँमा a नट, t को ठाउँमा TLT, therefore TLT इक्वल टू k नट बाई k। तिमीलाई क्वेसन आउँछ कुन अर्डरको रिएक्सनमा लाइफ टाइम a नट बाई k हुन्छ? जीरो अर्डर को लाइफ टाइम को वैल्यू के? जीरो अर्डर को लाइफ टाइम को वैल्यू कति है? a नट बाई k, याद राख, सम्झिराख। जीरो अर्डर को लाइफ टाइम को वैल्यू कति? k नट बाई k, ठीक छ? अब हाफ लाइफ को कुरा गरौँ। हाफ लाइफ भनेको त्यो समय हो जतिखेर आधी रिएक्टेन्ट बाँकी रहन्छ, आधी कहाँ जान्छ? प्रोडक्टमा जान्छ, जसलाई नै हामी के भन्छौँ? हाफ लाइफ। म यहाँ लेखेँ when t इक्वल टू टी हाफ, देन हामी के लेख्न सक्छौँ भन्नु? देन x इक्वल टू कति? a नट बाई टू, t को वैल्यू टी हाफ, देन x इक्वल टू कति? a नट बाई टू। तो यहाँ हामी के लेख्न सक्छौँ? k इक्वल टू x की मतलब x को ठाउँमा a नट बाई टू, t को ठाउँमा कति? t हाफ। और हामी यहाँ के लेख्न सक्छौँ? t हाफ इक्वल टू कति? a नट बाई 2k। a नट बाई कति? 2k। ठीक छ? र यो 2k भनेको के हो भन? 2k भनेको के? कांस्टेंट हो नि। यो यदि कांस्टेंट हो t हाफ डाइरेक्टली प्रोपोर्शनल टू a नॉट। क्लियर छ?
मतलब हम यहाँ के भन्न सक्छौँ टी हाफ र ए नट को ग्राफ त डाइरेक्टली प्रोपोर्सनल जति टाइम तिमी हाफ ल्याब पढाउँछौ त्यति नै टाइम ए नट पनि पढ्छ मतलब ए नट पढेपछि टी हाफ पढ्छ कुन अर्डर रिएक्सन ए नट भनेको के हो इनिशियल कन्सन्ट्रेसन ए भनेको पनि त्यही हो ए भनेको पनि इनिशियल कन्सन्ट्रेसन जति टाइम तिमी इनिशियल कन्सन्ट्रेसन बढाउँछौ त्यति नै टाइम हाफ ल्याब पढ्छ कुन अर्डर रिएक्सनमा जीरो अर्डर रिएक्सन जीरो अर्डर रिएक्सनमा हाफ लाइफ इनिशियल कन्सन्ट्रेसनसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल कुन अर्डर रिएक्सनमा जीरो अर्डर ठीक छ म यहाँबाट के गरे यसबाट हामी यसको लेख्न पाइ 2 into t half equal to a naught by k यो a naught by k लाई के भन्छ यहाँ हेर्नु a naught by k भनेको हाम्रो tlt therefore tlt equal to 2 into t half क्लियर छ मतलब के हो भन जीरो अर्डर रिएक्सनमा जति टाइम तिमीले इनिशियल कन्सन्ट्रेसन बढाउँछौ हाफ लाइफ त्यति टाइम बढ्छ तर हाफ लाइफको डबल समयमा गएर जीरो अर्डरको रिएक्सन के हुन्छ चट हुन्छ मतलब सकिन्छ जीरो अर्डर रिएक्सनको लाइफ टाइम भनेको कति हुन्छ हाफ लाइफको डबल हाफ लाइफको के डबल कुन अर्डर रिएक्सन भन जीरो अर्डर रिएक्सनमा लाइफ टाइम इज 2 times of greater than के क्लियर छ बुझ्यो मेरो कुरा अगाडि बढौँ वाइ टाइप गर फास्ट भोल्युम त मैले जति बढाए पनि यति नै भइरहेछ के गर्नु जोर जोरले बोलिरहेछु जति जोरले बोले पनि केही फरक पर्यो ल यति सम्झिराख यो सोधेको हो फर्स्ट अर्डर जीरो अर्डरको हाफ लाइफको भ्यालु कति क्लियर छ फर्स्ट स्लाइड भनेको फर्स्ट स्लाइडमा केही गर्नै परेन तिमीले किन गर्नु पर्यो फर्स्ट स्लाइडको त यो जुन छ नि जीरो अर्डर केसमा रेट कन्स्टेन्टको भ्यालु सेम हुन्छ युनिट सेम हुन्छ रेट अफ रिएक्सन कन्सन्ट्रेसन या टाइममा डिपेन्ड गर्दैन ठीक छ र इन्टिग्रेटेड इक्वेसन के इक्वल टु x by t यो सम्झिराख भनेको यो निकालेन अब हामी फर्स्ट अर्डरमा इंटीग्रेटेड रेट इक्वेशन फॉर कुन ऑर्डर रिएक्शन फर्स्ट ऑर्डर t इक्वल टू 0 समयमा यो a नट यो बनेको छैन t इक्वल टू t समयमा a नट बाट कति घट्यो x घट्यो यो कति आउँछ x आउँछ ठीक छ बोलेछ मेरो कुरा क्लियर छ अब हेर यो यदि फर्स्ट अर्डर रिएक्सन हो भने rate directly proportional to
ठिक छ, बुझिरहेको छ मेरो कुरा? रेट डाइरेक्टली प्रोपोर्सनल टू ए को पावरमा के 1 साउन्ड राम्रोसँग आएछ। और रेट इक्वल टू के ए को पावरमा 1। ठिक छ, वाई एक्स र यो के एम है। यो वाई एक्स एम नबुझे पनि हुन्छ, डाइरेक्टै बुझे पनि हुन्छ। यहाँ तिमी के लेख्न सक्छौ? रेट डाइरेक्टली प्रोपोर्सनल टू कन्सन्ट्रेसन भन्नेको मतलब जति टाइम कन्सन्ट्रेसन बढ्छ त्यति टाइम रेट बढ्छ। ठीक छ, कुन अर्डर रिएक्सन भन? मतलब कि फर्स्ट अर्डर रिएक्सनमा जति टाइम हामी इनिशियल कन्सन्ट्रेसनलाई बढाउँछौँ त्यति नै टाइम रेट पनि बढ्छ। कुन अर्डर रिएक्सन भन त? फर्स्ट अर्डर रिएक्सन। कुन अर्डर रिएक्सन? फर्स्ट अर्डर। ठीक छ, हामी यहाँ के गर्न सक्छौँ र? यसको इन्टिग्रेटेड रेट इक्वेसन निकालौँ। कलर चेन्ज गरौँ। के इक्वल टू तिमी के अर्को पेजमा जाऊ, हुन्छ? वन बाई टी एल एन ए नॉट बाई ए नॉट माइनस एक्स नेचुरल लॉ को फॉर्म, कॉमन लॉ को फॉर्म के इक्वल टू 2.303 डिवाइड बाई टी log a naught by a naught minus x। यसलाई के भन्छ? इन्टिग्रेटेड रेट इक्वेसन। कुन अर्डर को इन्टिग्रेटेड इक्वेसन हो? फर्स्ट अर्डर। र ए नॉट माइनस एक्स लाई के भनिन्छ? एटी। यो पनि ए नॉट माइनस एक्स लाई के भनिन्छ? एटी। यो तिमीहरूले याद गर्ने हो। यसलाई के गर्ने हो? याद गर्ने हो, सम्झिने हो। तिमीहरूलाई याद नै होला। याद छ कि छैन? यो त खुब परेको होला प्लस 2 मा। ठीक छ, भयो? भयो? यो फर्म
सुनिरहेछौ? सुनियो? आवाज आयो? यो दुईटै इन्टिग्रेटेड रेट इक्वेसन हो। यसमा यो जुन छ नि हाम्रो याद राख्न जरुरी छ, किनकि तिमीलाई यो पहिलादेखि थाहा छ र यो चाहिँ सायद तिमीले याद नभए पनि हुन्छ, तर यसबाट एउटा फर्मुला निकालौ। एटी इक्वल टू ए नॉट ई को पावर में माइनस केटी। एटी इक्वल टू ए नॉट ई को पावर में माइनस केटी। यसलाई भन्छौ इंटीग्रेटेड रेट इक्वेसन। इंटीग्रेटेड रेट इक्वेसन इंटीग्रेटेड इंटीग्रेटेड एक्सपोनेंशियल exponential form of first order. The first order reaction को कुन फॉर्म हो? एक्सपोनेंशियल फॉर्म। एक्सपोनेंशियल फॉर्म ऑफ कुन order reaction? फर्स्ट ऑर्डर। फर्स्ट ऑर्डर रिएक्शन को कुन फॉर्म? एक्सपोनेंशियल फॉर्म। ठीक छ। यसले के इन्डिकेट गर्छ? रिएक्टेन्ट को कन्सन्ट्रेसन टाइम को साथ में एक्सपोनेंशियली घट्छ। कसरी घट्छ? एक्सपोनेंशियली। रिएक्टेन्ट को कन्सन्ट्रेसन टाइम को साथ में कसरी घट्ने? एक्सपोनेंशियली। क्लियर छ यहाँसम्म? वाइ टाइप गरौँ। यो सम्झिराख्ने है, यसबाट हामी यो निकाल्न सक्छौं मजाले। ठीक छ? क्लियर छ? यसमा केही गर्नु छैन। यो इंटीग्रेटेड रेट इक्वेसन पनि मैले डाइरेक्ट लेखेको र यो पनि डाइरेक्टै लेखेको र यो पनि डाइरेक्टै लेखेको, ननिकालेर लेखेछु। हेडेक दिन नखोजेको, नत्र यो त एकछिनमा निस्किन्छ हाम्रो। फिसमा पनि आउँछ तिम्रो, एन को टर्ममा त्यहाँ लेख्छौ। ठीक छ? यसलाई म इरेज गर्छु है। अब कुरा गरौँ हामी लाइफ टाइम को बारेमा। टीएलटी टेन्स टू लेकर के तो लाइफ टाइम फॉर फर्स्ट ऑर्डर स्केल infinity. That is first order reaction never completed. फर्स्ट order reaction न तिम्रो लाइफमा सकिन्छ, न तिम्रो छोराछोरीको लाइफमा सकिन्छ, न तिम्रो नाता नाती, परनाता नाती, उसको नाती कसैको लाइफमा सक्नेवाला छैन। अनन्त कालसम्म चलिरहन्छ। यो चलेको चलेकै गर्छ, पहिले सक्नेवाला छैन। That is lifetime for first order reaction is infinity. That is first order reaction never completed. पहिले पनि सक्नेवाला छैन। नेभर कम्प्लिट। जस्तै रेडियो एक्टिभ डिसइन्टिग्रेसन कहिले सकिन्छ? चलिरहन्छ अनन्त कालसम्म, पहिले पनि सक्नेवाला छैन। नेभर। बुझ्यो मेरो कुरा? ल अगाडि बढौँ।
हाफ लाइफ फर्स्ट ऑर्डर को हाफ लाइफ तिमीहरूलाई थाहा छ 0.693 by k मतलब टी हाफ इक्वल टू हामी के लेख्यो 0.693 by कति भन्यो मैले के मेरो कुरा यो के को ठाउँमा लेम्डा दिएर क्वेशन सोधिसकेको छ फिसमा लेम्डै तिमीहरू युज गर्छौ के को ठाउँमा लेम्डा दिएर क्वेशन आइसकेको छ याद राख है त तिमी यहाँ देखिरहेछौ फर्स्ट अर्डर को रिएक्सनमा टी हाफ के नट सँग डिपेन्ड गर्छ कि गर्दैन त टी हाफ र ए नट को ग्राफ तानियो भने इन्डिपेन्डेन्ट ग्राफ आउँछ मतलब जति टाइम तिमी कन्सन्ट्रेसन बढाउँछौ हाफ लाइफमा कुनै चेन्ज आउनेवाला छैन बुझिरहेछौ मेरो कुरा मतलब के भयो हाफ लाइफ फर फर्स्ट अर्डर रिएक्सन डज नट डिपेन्ड अपन इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट र अहिलेसम्मको इतिहासमा यो जम्मा 4 पटक मात्र सोधेछ कति पटक 4 पटक त यसको एन्सर भनौँ माइ डियर स्टुडेन्ट कति हुन्छ भनौँ फर्स्ट यसको एन्सर कति हुन्छ यसको एन्सर बी भेरी गुड फर्स्ट अर्डर रिएक्सनमा हाफ लाइफ इन्डिपेन्डेन्ट हुन्छ इनिशियल कन्सन्ट्रेसन सँग यहाँसम्म क्रिस्टल क्लियर छ व्हाइट टाइप गरेर अगाडि बढौँ 4 नंबरमा के छ एभरेज और के मीन लाई इसलिए हामी टाउले नोटेसन गर्छौं या यस्तो टाउ लेखौं रेसिप्रोकल अफ रेट कांस्टेंटलाई नै एभरेज और मीन लाई भन्छ रेट कांस्टेंट को रेसिप्रोकल र यो के को ठाउँमा लेम्डा दिएर क्वेशन सोधिसकेछ बुझेछ मेरो कुरा पछाडिको स्लाइड देखाउनु भन्छ भयो यहीबाट हेर यसमा लेखेको त मेटिसकेछ यो भइसकेपछि यो के को ठाउँमा हामी के को भ्यालु राख टी हाफ रिलेसन निकाल्नु 0.693 by t half tau equal to 1.44 into t half मतलब के वो एवरेज और मीन लाई हाफ लाइफ भन्दा कति टाइम ग्रेटर 1.44 टाइम्स ग्रेटर दुईटै सोधेको छ यसलाई याद राख्ने ठीक छ यसको एग्जाम्पल दुईटैको फर्स्ट अर्डर को जीरो अर्डर को सबको तिमीहरू वर्कबुकबाट याद गर्ने एउटा एकदम पपुलर छ र सबै एग्जाममा सोधे त्यसकारण म लेखिदिन्छु all radioactive disintegration all radioactive disintegration are first order reaction पहिला नेपालमा फरक फरक एग्जाम हुन्थ्यो नि सबै एग्जाममा यो सोधेको छ रेडियोएक्टिभ डिसइन्टिग्रेसन भनेको कुन अर्डर रिएक्सन हुन्छ
रोलर रिएक्शन फर्स्ट ऑर्डर रिएक्शन टॉ भनेको एभरेज और मिन लाइफ हो टॉ भनेको एभरेज और मिन लाइफ यो मात्र फर्स्ट अर्डरको लागि डिफाइन छ के भनेको रेट कन्स्टेन्ट जसलाई पिसमा डिसइन्टिग्रेसन कन्स्टेन्ट लेम्डाले नोटेसन गर्छ ठीक छ नेक्स्ट पार्टमा मुभ गरौँ क्वेशनले के भनेछ राम्रोसँग एउटा रेडियोएक्टिभ सब्स्टान्स छ जसको इनिशियल कन्सन्ट्रेसनलाई 1/8 सम्म रिड्युस हुन 6 डेज लाग्छ त्यसो भए हाफ लाइफ कति मैले ए नटलाई ए नटकै मान दिएको के गरेको लेट गरेको र एटी भनेको के हुन्छ ए नट को 1/8 हुन्छ ए नट इन्टु 1/8 र टोटल टाइम कति 6 डेज र हाफ लाइफ कति ठीक छ बुझ्यो मेरो कुरा टी हाफ इक्वल टू तिमी पढेको होला 0.693 बाई कति के यदि के को भ्यालु निकाल्न सक्यौ भने प्रब्लम सल्भ हुन्छ के को भ्यालु तिमी कसरी निकाल्छौ के इक्वल टू 2.303 बाई कति टी लग ए नट बाई एटी हामी लेख्छौं 2.303 डिवाइड बाई कति टी भने कति हो 6 डेज ए नट को ए नट माने छौ यो ए नट बाई 8 ए नट ए नेट काटियो 2.303 बाई कति 6 र लग 8 भनेको लग 2 को पावरमा 3 हो 2.303 डिवाइड बाई 6 इन्टु 3 लग कति 2 लग 2 को भ्यालु कति हुन्छ 0.3 तो यहाँबाट जे आउँछ त्यसलाई यहाँ राख सर आयो र यसको लागि तिमीले लग को क्याल्कुलेसन गर्नुपर्छ लग को क्याल्कुलेसन तिम्रो आयनिक इक्विलिब्रियम पढाउने सरले सिकाएको होला आयनिक इक्विलिब्रियम पढाइ भएको छ माइ डियर स्टुडेन्ट आयनिक इक्विलिब्रियम पढाइ भएको छ कि छैन त्यसमा लग को क्याल्कुलेसन पक्कै सिकेको होला है त्यसको लागि लग चाहिन्छ र लग को क्याल्कुलेसन गर्दाखेरि फ्र्याक्सन एन्सर आउँछ फ्र्याक्सनबाट निकाल्नु पर्छ फ्र्याक्सनमा क्याल्कुलेसन गरेर तिमीलाई मजा आउँछ ल यसको लागि तिमी सर्टकट मेरो एप्लाई गर एपी सर्टकट कुन अर्डरको लागि फर्स्ट अर्डर ओन्ली फर फर्स्ट अर्डर यदि 0 अर्डरमा एप्लाई गर्छौ भने 0 सेकेन्डमा एप्लाई गर्छौ भने लग को क्याल्कुलेसन गर्न आएन भने एपी सर्टकट टाइप गरेर सर्च गर युट्युबमा गएर यहाँ पनि लग को क्याल्कुलेसन तिमीलाई दिएको छ जसले आयनिक इक्विलिब्रियम पढाउने सरले सिकाएकै होला पक्का छैन भने यहाँबाट हेर्न सक्छौ अब हेर यदि तिमीलाई कुनै फर्स्ट अर्डर रिएक्सन दिएछ र इनिशियल र फाइनल कन्सन्ट्रेसन दियो भने तिम्रो काम हुन्छ यसको रेशियो निकाल रेशियो 2 को पावरमा केसँग इक्वल हुन्छ n सँग र यसपछि n इन्टु टी हाफ इक्वल टु के गर्छ टी गिभन यदि ए नट एटी दिएको छ भने पहिला माथिको फर्मुला युज गर र टी र टी हाफ दियो भने पहिला तलको फर्मुला युज गर जे दिएछ त्यही अनुसार तिमीले फर्मुला युज गर्छौ ए नट एटी दियो भने माथिको फर्मुला टी र टी हाफ दियो भने तलको फर्मुला क्लियर छ हामीसँग ए नट एटी दिएको छ
हामी पहिला माथिको फर्मुला युज गरौँ। ए नट भनेको ए नट ए, एटी भनेको ए नट बाई 8 इक्वल टू 2 को पावरमा कति एन, यो र यो काटियो, एन भनेको 2 को पावरमा कति हुन्छ 3, 8 भनेको 2 को पावर 3 भयो, एन भनेको 3 भयो। यो गरेको बुझेछ डियर स्टुडेन्ट है। ए नट को ठाउँमा ए नट ए राखेको, एटी भनेको ए नट बाई 8 हो, त्यही राखेको, ए नट काट्यो, त एन को भ्यालु आयो कति 3। म यहाँ के गरे 3 इन्टु टी हाफ इक्वल टू कति 6, यो र यो काटियो, हाम्रो एन्सर कति आयो 2 डेज। क्लियर छ? यसरी तिमी मजाले सल्भ गर्न सक्छौ। बुझ्यो मेरो कुरा माइ डियर स्टुडेन्ट? क्लियर छ? वाइट टाइप करो तो म नेक्स्ट क्वेश्चनमा जान्छु। इसको स्क्रिनशॉट लिहाल, स्क्रिनशॉट लियो फटाफट, यसको इरेज गरौँ। फिजिक्स जस्तै गर्दा हुन्छ, रेडियो एक्टिभ सब्स्टान्स फिजिक्स जस्तै गर्दा हुन्छ नि। तर मेरोमा केही न केही फरक हुन्छ, याद राख। यहाँ ए नट बाई 80 को रेशियो 2 को पावरमा आयो भने त यो सर्टकट काम गर्छ, 2 को पावरमा आएन भने यो सर्टकट काम गर्नेवाला छैन माइ डियर स्टुडेन्ट, याद राख। तर चिन्ता गर्न जरुरी छैन, ए नट बाई 80 को रेशियो 2 को पावरमा आएन भने यो सर्टकट काम गर्दैन। तर तिमी चिन्ता किन नगर्ने, अहिलेसम्मको इतिहासमा 100% मेरो सर्टकटसँग मिल्ने क्वेसन नै आएछ, त्यसैले तिमी ढुक्क भएर निश्चित भएर बस्दा हुन्छ। तर बाइदी वे तिमीलाई यो लाग्न सक्छ कि सर नमिल्ने क्वेसन आयो भने के गर्ने, त यदि नमिल्ने क्वेसन आयो भने पनि के गर्ने, रेशियो नै निकाल्ने। ए नट बाई 80 को रेशियो 2 को पावरमा आयो भने 2-4-5 सेकेन्डमा प्रब्लम सल्भ हुन्छ। तर आएन भने यहाँबाट काटेर कुटेर जे बच्छ नि त्यो यहाँ गरेर राख्ने। तिम्रो टाइम मैले वेस्ट गरेछु, जस कारणले यो सर्टकट तिमी याद राख। क्लियर छ? मिलियो भने ठिकै छ, मिलेन भने जे काटेर बच्छ त्यसलाई लगमा गरेर राखिदिनु। अब अर्को क्वेसन जुन दिएछ त्यसमा तिमी हेरौ, तिमीलाई के दिएछ, ए नट 80 दिएछ कि टी र टी हाफ? हामी लेख्छौँ यहाँ एन इन्टु टी हाफ भनेको 40, टोटल टाइम भनेको 160, काटेर कति आउँछ, ए नट भनेको 1 हो, 80 भनेको चाहियो हामीलाई 2 को पावरमा कति, ठीक छ? यहाँ हेर 80 भनेको तिमीलाई चाहिएको छ, 1/2 को पावरमा 4 भनेको 1 बाई कति ग्राम, किन यो 4 ले हामी कहाँ राखेछौँ, यहाँ। ठीक छ? रेडियोएक्टिभ डिसइन्टिग्रेसन भनेको कुन अर्डर रिएक्सन, फर्स्ट अर्डर रिएक्सन। कुनै पनि फर्स्ट अर्डर रिएक्सन छ भने
तिमी यसको युज गर्न सक्छौ, तर 0 मा एप्लाई गर्न सक्दैनौ, सेकेन्ड मा एप्लाई गर्न सक्दैनौ। ठीक छ, अगाडि बढौं। क्वेशन के छ हेर, 75% कम्प्लिट हुने टाइम दिएको छ र 50% को टाइम निकाल्नु छ फर्स्ट अर्डर रिएक्सनको लागि। के गर्छ तिमीलाई यो चीज थाहा हुनु पर्यो अरे, यति टी 50% भनेको टी हाफ हो, टी 75% भनेको 2 into टी हाफ हो, टी 87.5% भनेको 3 into टी हाफ हो, र टी 93.75% भनेको 4 into टी हाफ। क्लियर छ, यो चाहिँ तिमी याद गर्न सक्छौ। यो के गर्ने, सम्झिने, याद गर्ने, याद गर्छौ नि तिमीलाई सजिलो हुन्छ, राम्रो हुन्छ। 99.9% भनेको 10 into टी हाफ। यति तिमीले याद राख्दाखेरि तिमीलाई सजिलो हुन्छ। बाइ द वे तिमीलाई याद छैन भने पनि चिन्ताको विषय छैन, याद नभए पनि चिन्ता नगर। हाम्रो क्वेशनमा के दिएछ, 75% को टाइम 32 मिनट र 50% को टाइम निकाल्नु छ त 2 into 50%। यो 2 ले यसलाई कति लिएर काट्छ, 16 लिएर। क्लियर छ, हुन्छ, फिजिक्स जस्तै सल्भ गरेर केही छैन। फर्स्ट अर्डर रिएक्सन र फिजिक्समा पढेको रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको एउटै कुरा हो नि त, तर यो तिमीलाई याद छैन भने के गर्ने, कुरा त्यो हुन्छ। यो तिमीलाई याद छ भने तिम्रो प्रब्लम अलिकति सल्भ हुन्छ, चाँडो हुन्छ, तर याद छैन भने पनि तिमीलाई चिन्ताको विषय छैन। तिमीलाई म अल्को अन्तिम उपाय सिकाउँछु। ठीक छ, जस्तै तिमीलाई 40% को टाइम दियो र 60% को टाइम निकाल्नु छ त यो त काम गर्दैन। मानौ 80% को टाइम दियो र जुन छ नि 70% को टाइम निकाल्नु भने त काम गर्दैन। त्यसको लागि म तिमीलाई अल्टिमेट अन्तिम उपाय सिकाउँछु र यो तिमी याद राख, एकजना ब्याक साइड भन्छ। भयो भयो, अगाडि बढौ त। क्वेशन के छ, 90% कम्प्लिट हुन कतिवटा टाइम लाग्छ, कतिवटा टी हाफ लाग्छ। भर्खर तिमीले के पढेको थियो हेर, टी 87.5% भनेको 3टा टी हाफ, 93.75% भनेको 4वटा टी हाफ र यसको बीचमा 90 छ, एन्सर पनि यसको बीचमै आउनु पर्ने हुन्छ। यसको बीचमा एन्सर कतिवटा छ भन, 3.3 टी हाफ। क्लियर छ,
अल्टिमेट उपाय क्लियर छ माइ स्टुडेन्ट। अन्तिम उपाय के छ कि निकाल्नु पर्ने समयलाई गिभन समयले डिभाइड गर्छु। यहाँ टी 90% निकाल्नु छ, टी हाफ दिएको छ, यहाँ लेख्छु 2.303 बाई कति के, किनकि यहाँ टी लिएछु त यहाँ पर्सेन्टेज वाला क्वेसनमा ए नट को ठाउँमा 100 ल्याऊ र एक्स को ठाउँमा जति भनेछ त्यति ल्याऊ। ठिक छ, यहाँ पनि 2.303 बाई के, ए नट को ठाउँमा 1 लिने, एक्स को ठाउँमा जति भनेछ त्यति लिने। मतलब फ्र्याक्सन वाला क्वेसनमा ए नट को ठाउँमा 1 लिने र पर्सेन्टेज वाला क्वेसनमा ए नट को ठाउँमा 100 लिने र एक्स को ठाउँमा जति भनेछ त्यति लिने। अब यसलाई काटकुट गर्छौ भने तिम्रो एन्सर आउँछ। काट, यो र यो काट्यो, इक्वल टु आउँछ log 10 डिभाइड बाइ log 2। log 10 भनेको 1 हो, log 2 भनेको 0.3 हो। देयरफोर टी 90% भनेको 3.33 हो। क्लियर छ? बुझ्यो माइ डियर स्टुडेन्ट? कसैले केही गाह्रो छ भने भन। यो अन्तिम उपाय हो। कुनै पनि उपायले काम गरेन भने एउटा टाइम दिएछ र अर्को टाइमको भ्यालु निकाल्नु छ भने अल्टिमेट उपाय के छ? निकाल्नु पर्ने समयलाई गिभन समयले डिभाइड गर्छु हो। टी हाफ भनेको 0.693 हो बाइ के हो, तर म त्यो किन युज गरेन, काट्न गाह्रो हुन्थ्यो त्यसकारण। जुन फर्मेटमा माथि छ त्यही फर्मेट लेखेपछि मलाई काट्न के भएको सजिलो भयो। ओके गाह्रो सर्ट ट्रिक त त्यही याद रहन्छ, मैले भने नि log 10 को भ्यालु 1 हुन्छ। मैले यो भने कि फ्र्याक्सन वाला क्वेसनमा ए नट को ठाउँमा 1 राख र एक्स को ठाउँमा जति भनेछ त्यति राख। मेरो कुरा ए नट को ठाउँमा के राख्ने, 40% सोधेको छ भने त्यही राख्ने। टी 40% लिएर डिभाइड गर्थ्यो। क्लियर छ? मेरो व्हाट्सएप नम्बर त तिमी आफै थाहा पाइहाल्छौ। एपी सर्टकट एन्ड ट्रिक्समा गएर सर्च गर, डिस्क्रिप्सन बक्समा होला। एपी सर्टकट एन्ड ट्रिक्समा गएर डिस्क्रिप्सन बक्समा व्हाट्सएप नम्बर जुन नम्बर छ सबै नम्बर छ, भाइबर साइबर सब छु। ल आजलाई बाई बाई गरौ त, बाई बाई। बाँकी अब अर्को क्लासमा